हालेलुया। जीवित परमेश्वरलाई महिमा भएको होस्। पवित्र सभामा उपस्थित आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू अनि सम्पूर्ण मण्डली परिवारमा यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी उत्साहित छौँ है। प्रभुले हामीलाई नयाँ दिन दिनुभएको छ है। हामी सधैँ नयाँ दिनमा हुन्छौँ है, किनभने हिजोको समय चाहिँ के भयो त बितिसक्यो है। अनि प्रभुले हामीलाई विश्राम दिनुभयो। आज फेरि हामी प्रभुको सेवा गर्न, प्रभुलाई महिमा गर्न है, प्रभुको इच्छाका कुराहरू गर्नको निम्ति उपस्थित भएका छौँ। आमेन। कतिजनाले वचनको निम्ति प्रार्थना गर्नुभयो, धेरैजनाले गर्नुभयो होला है। यो हप्ता हामीले महिनौँ पहिले हामीले सूचना गर्ने गर्छौँ है। तपाईँहरूले प्रार्थनाको खाँचो पर्छ। तपाईँहरूले जतिजना प्रार्थना गर्नुभयो, प्रभुले प्रशस्त आशीष दिनुभएको होस्। समय धेरै छैन, हामी चाहिँ छिटै वचनतर्फ लाग्नेछौँ। आज उपवासको सेवा पनि छ है। र आजको विषय चाहिँ शैतान है। शैतान विषयबाट आज हामी वचनबाट केही कुराहरू हामी सिक्नेछौँ है। शैतान, अब हामीले शैतान भन्ने गरेका छौँ, तर शैतान चाहिँ को हो त? कसरी चिनिन्छ शैतानलाई? हामीले प्रार्थना गर्छौँ, अरूसँग है, डाँट्छौँ, त्यसलाई हकार्छौँ, तर चाहिँ शैतान चाहिँ आखिर को हो त भन्न सक्नुहुन्छ नाम? तपाईँहरू बोल्नुभयो भने मलाई सजिलो होला। आत्मा हो। अनि अरू? यसको नामै अब शैतान त व्यवहारले चिनिन्छ। अरू? खराब कुरा गर्न उत्साह दिने है। अब हामीले चाहिँ शैतान भनेर हामी त्यसलाई हकार्दछौँ, डाँट्दछौँ है। तर आखिरमा शैतान चाहिँ हो के त है? हामीले डाँट तपाईँहरूलाई पनि ज्ञान होला त्यसको। तर पनि हामी आज हेर्नेछौँ त्यसलाई विस्तृत रूपमा है। बुदागत तरिकाले विस्तृत रूपमा हामी हेर्नेछौँ शैतान को हो त है। कतिजनाले के भन्छन् त? भूत, प्रेत, दुष्ट आत्मा, अशुद्ध आत्मा भन्ने गर्दछन्। सायद हामीले पनि पहिला पनि त्यही सोच्थ्यौँ है। र अहिले पनि संसारका मान्छेहरूले त्यो सोध्छन् है। अनि जब हामी यिनी कुराहरूलाई हेर्छौँ नि, त्यो चाहिँ सत्य होइन है। यी आत्माहरू भनेका मरेका मानिसहरूका आत्मा चाहिँ होइनन्। आत्मा त आत्मा नै हो, अघि दाइले भन्नुभयो। तर चाहिँ त्यो आत्मा चाहिँ त्यो मरेका मानिसहरूको आत्मा चाहिँ होइन शैतान भनेको है। त्यो भ्रममा हामी पर्दैछौँ भने हामी गलत छौँ है। होइन, त्यो चाहिँ त्यो मरेका आत्माहरू चाहिँ होइन है। त्यसरी हामी यसलाई नबुझौँ। यिनीहरू परमेश्वरले सृष्टि गर्नुभएका आत्माहरू नै हुन् है। जो पछि गएर स्वर्गमा चाहिँ के भयो त? उनीहरू पतित भए है। अनि उनीहरूले परमेश्वरको विरुद्धमा गनगन गर्न लागे। परमेश्वरको विरुद्धमा गए उनीहरू। अनि यिनीहरूको प्रमुख जो लिडर छ नि, त्यो चाहिँ शैतान हो है। त्यो चाहिँ शैतान हो। अब यदि यो परमेश्वरले यिनीहरूलाई नै सृष्टि गर्नुभएको भने शैतान नाम चाहिँ कसरी पर्यो त यिनीहरूको? शैतान चाहिँ अथवा कसरी हुन गयो त? यसलाई पनि हामी हेर्नेछौँ। अनि परमेश्वरले जब सृष्टि गर्नुभयो, मान्छेलाई भन्दा पहिला स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो है। अनि त्यो सृष्टि गर्दाखेरि लाखौँ करोडौँ स्वर्गदूतहरू बनाउनु भयो प्रभुले आफ्नो कामको लागि। र तिनी मध्येमा विशेष गरेर 3टा स्वर्गदूतहरू उहाँले चाहिँ आफ्नो विशेष काम गर्नको निम्ति उहाँले चाहिँ बनाउनु भएको थियो। भन्न सक्नुहुन्छ के नामहरू होलान्? 3जना विशेष गरेर स्वर्गदूत बनाउनु भएको छ प्रभुले उहाँको आफ्नै काम गर्नको निम्ति अथवा विशेष काम गर्नको निम्ति 3जना विशेष स्वर्गदूतहरू। ती लाखौँ करोडौँ स्वर्गदूत भन्दा पनि फरक है। धन्यवाद। के अरे? होइन, हेर्नुहोस् है, उहाँहरूले भनेको पनि ठिकै हो। लुसिफर, हामी उनीहरूको नामलाई हेर्नेछौँ है। 3वटा प्रमुख
स्वर्गदूतहरू, लुसिफर, गाब्रिएल अनि मिखाएल, जसलाई माइकल पनि भनिन्छ है। यो 3टा स्वर्गदूतहरू परमेश्वरले विशेष काम गर्नको निम्ति बनाउनु भएको थियो। अब यिनीहरूको कामहरूलाई पनि हामी हेरौँ है त। लुसिफरको काम के थियो त? जब स्वर्गमा थियो नि हो त्यतिखेर परमेश्वरको महिमा गर्ने काम थियो, विशेष गरिकन प्रभुलाई आराधना गर्ने काम, प्रभुलाई प्रशंसा चढाउने काम, अनि सबै प्रभुलाई स्तुति गर्ने काम, उहाँलाई महिमा गर्ने काम चाहिँ उसको थियो। भने गाब्रिएलको के थियो त? सन्देशवाहक अथवा सूचना आदान प्रदान है। अनि जब मरियमलाई यो कुराहरू येशू ख्रीष्टको विषयमा, जन्मको विषयमा जब सूचना ल्याइएको थियो, गाब्रिएलद्वारा नै सुनाइएको थियो कि तिम्रो कोखबाट येशू ख्रीष्ट जन्म दिनुहुनेछ भनिकन है। अनि माइकल है, मिखाएल, बाइबलमा चाहिँ यसलाई मिखाएल भनेर चाहिँ लेखिएको छ, तर माइकल पनि भनिन्छ। अनि उहाँ स्वर्गदूतको काम चाहिँ के थियो भने शक्तिको काम अथवा युद्ध गर्ने परमेश्वरको लागि है। हामी बाइबलमा पढ्यौँ भने पाउँछौँ प्रकाशको पुस्तकमा है। तपाईँहरूले पछि आउँदैछ त्यो पाठ। त्यहाँ चाहिँ जब प्रभुको निम्ति युद्ध गर्ने कामहरू अथवा प्रभुको शक्तिको कामहरू गर्ने कामहरू चाहिँ यिनीहरूको बाँडिएको थियो काम पनि है। यी 3वटा स्वर्गदूतहरूमध्ये 2जना स्वर्गदूत जो हुनुहुन्छ अहिले पनि परमेश्वरको सेवा गरिराख्नु भएको छ। परमेश्वरको इच्छा बमोजिम जुन उद्देश्यले प्रभुले सृष्टि गर्नुभयो त्यो उद्देश्यहरू अहिले पनि उनीहरूले पुरा गर्दैछन् है। को होला नि त तिनीहरू? अनि गाब्रिएल र मिखाएल अथवा माइकल 2टा स्वर्गदूतहरूले परमेश्वरको महिमा गरिरहेका छन्, अझै पनि उहाँको इच्छाको कामहरू गरिरहेका छन्। तर ती मध्येमा 1जना स्वर्गदूत जो चाहिँ परमेश्वरको नजिक रहेर उहाँलाई महिमा दिने काम, उहाँलाई प्रशंसा दिने काम गर्दै हुनुहुन्थ्यो। तर उहाँ लुसिफर चाहिँ के हुनुभयो त? परमेश्वरको अगेन्स्ट, उहाँको विरुद्धमा। अनि पछिल्लो हामीले वचन सुनेका थियौँ है, पछिल्लो हप्ता के को विषयमा सुनेका थियौँ? कतिजना आउनुभएको थियो? सबै आउनुभएको थियो? लगभग 1-2जना थियो, हुनुहुन्थेन होइन? घमण्ड होइन, घमण्डको विषयमा हामीले सुनेका थियौँ। अनि लुसिफरको हृदयमा पनि त्यो घमण्ड चाहिँ आयो। हेर्नुहोस् है, उसको हृदयमा पनि घमण्ड आयो। अनि त्यो घमण्ड आइसकेपछि उसले चाहिँ परमेश्वरको विरुद्धमा ऊ गयो, किन उसले देखेन, जान्न सकेन है। घमण्ड आयो उसमा। त्यो घमण्डले गर्दा के भयो त? उसले परमेश्वरको विरुद्धमा धेरै कुराहरू गर्ने सोच्यो है। अनि उसले चाहिँ के सोच्यो भनेपछि म स्वर्गमा परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासन बनाउने छु। अनि अर्को कुरा के सोच्यो उसले? पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभातको पर्वतमा म विराजमान हुनेछु। अनि अर्को कुरा, बादलको टुप्पाभन्दा माथि उक्लनेछु। अनि एउटा अर्को कुरा भन्यो उसले, आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। उसका विचारहरू, जब मान्छेको हृदयमा घमण्ड आउँदछ नि है, अथवा त्यो स्वर्गदूत होस् अथवा मानिस होस्, उहाँले त उसलाई असल कामको निम्ति बनाउनु भएको थियो। अनि सबैभन्दा फरक टाइपले बनाउनु भएको थियो। अनि सबैभन्दा फरक काम पनि उसको के थियो त? परमेश्वरलाई आराधना गर्ने, सधैँ उपस्थिति प्रभुको रहने। तपाईँ र हामी पनि परमेश्वरको उपस्थिति पाउनुको निम्ति हामी कति टाढाबाट होइन, गाडी चढेर, ट्याक्सी चढेर, पैसा छैन, हामी जो गरेर प्रभुको उपस्थितिमा आउनको लागि आएको हो कि होइन? आमेन। तर चाहिँ ऊ सधैँ परमेश्वरको उपस्थितिमा रहने एउटा स्वर्गदूत, जसले चाहिँ त्यही कामको निम्ति प्रभुले बनाउनु भएको थियो। उसको हृदयमा जब खराब विचारहरू आए, खराब कुराहरू आए नि, यहाँनिर उसले के गरेर त 4वटा कुराहरूलाई चाहिँ सोचेको छ है।
अनि यसलाई चाहिँ हामी वचनबाट हामी हेर्नेछौँ है त। यशाया 14:12-15 पदसम्म हामी यसलाई वचनबाट हेर्नेछौँ है त। हुन्छ, म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, स्क्रिनमा पनि छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। म तपाईँहरूको लागि पढिदिनेछु। हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभातको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। वचन पढाइ अनि सुनाइ प्रभुले आशिष दिनुभएको होस्। हामी चाहिँ नभन्नु होला है, किनभने यो चाहिँ परमेश्वरको विरुद्धको कुराहरू जुन दुष्ट आत्माले अनि भने नि, परमेश्वरको विरुद्धमा भनेको कुराहरू। सर्वोच्च परमेश्वरको जत्तिकै हुने कोही छ त अहिलेसम्म? छैन। सृष्टि नै गर्नुभयो, किनभने यावत थोकहरू सबै जति पनि छन्, चाहे त्यो स्वर्गमा होस् चाहे त्यो यस धरतीमा होस्, सबै कुराहरू बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। आज उहाँकै सृष्टि तपाईँहरू हामी पनि हौँ। त्यही सृष्टि आज त्यो लुसिफर पनि थियो। हेर्नुहोस् है। अनि उसले चाहिँ त्यस्ता कुराहरू सोच्यो। यदि तपाईँको र मेरो हृदयमा पनि त्यस्ता कुराहरू आउँदछन् भने हामी पनि उसैको हृदयबाट के गर्दैछौँ त? हामी सञ्चालित हुँदैछौँ प्रिय है। अनि यही कारण थियो, यही वजह थियो उसलाई चाहिँ के गर्नु, प्रभुले चाहिँ स्वर्गबाट फालिनुको। प्रभुभन्दा माथि त कोही छैन नि। उहाँकै सृष्टि आफूभन्दा माथि जान्छु भन्दा कुनै पनि मान्छेलाई अथवा कुनै पनि कुरा, जुन कुरा एउटा जो सृष्टि गर्ने मान्छे छ, जो निर्माण गर्ने मान्छे छ, उहाँ त परमेश्वर हुनुहुन्छ। अनि उहाँले बनाउनु भएको कुराले नै आफ्नो बराबरी गर्न खोजेको कुराहरू छ है। डिबेट गरेको छ, उसले विरोध गरेको छ। त्यो भएर उसलाई चाहिँ स्वर्गबाट के भयो त? ऊ फालिनु पर्यो। तपाईँको र मेरो हृदयमा पनि ती कुराहरू आउन सक्छन् प्रिय हो। तर त्यस्तो कुराहरू छ भने हामी आफैलाई प्रार्थना गरौँ है। अनि लुसिफर र त्यसका सङ्घमा लागेका स्वर्गदूतहरूलाई परमेश्वरले स्वर्गबाट यस धरतीमा फालिदिनु भयो। उसित अब हिन्दू रीतिरिवाजमा हामी भन्यो भने 33 कोटी देवी देवताहरू भन्नुपर्छन् है। तर ती 33% तिनी स्वर्गदूत थिए जो पतित भए, परमेश्वरको विरुद्धमा लागे। उनीहरूलाई नै यस धरतीमा फालिएको हो। किनभने पापी र दुष्टको अगाडि त प्रभु हुनुहुन्न, आउनु पनि हुन्न, उपस्थिति नै हुनुहुन्न। अनि स्वर्ग त पवित्र छ नि, हो कि होइन? त्यहाँ त पापले प्रवेशै पाउँदैन त। तर स्वर्गदूतकै हिसाबमा उसलाई सृष्टि गरिएको हुनाले उसको हृदयमा चाहिँ घमण्ड आयो, त्यो पाप गर्ने कुराहरू आयो। अनि प्रभुले चाहिँ फाल्नुभयो उसलाई फाल्नुभयो है। लुसिफरको घमण्डको कारणले त्यसको आत्मालाई परमेश्वरले दोष लगाउनु भयो र त्यो दोषी नपुग्यो। हेर्नुहोस् है, त्योभन्दा पहिला दोष रहित थियो, प्रभुको आराधना गर्थ्यो। दोषी हो। परमेश्वरले सृष्टि गर्दा उसलाई असल आत्मा दिनुभएको थियो, खराब आत्मा होइन। किनकि खराब काम गर्नुको लागि उहाँले सृष्टि गर्नुभएको होइन, असल काम गर्नुको लागि है। अनि उहाँले जब सृष्टि गर्नुभएको थियो असल आत्मा थियो उहाँ। तर उसको घमण्डको कारणले के भयो त? त्यो आत्मा पनि उसको के भयो? दोषी हो है। अनि जब यी कुराहरू भइसकेपछि अनि शैतानलाई चाहिँ परमेश्वरले अनि यस धरतीमा फाल्नुभयो। अनि यसलाई चाहिँ हामी वचनबाट हामी हेर्नेछौँ है त। मैले भनेको कुराहरूलाई वचनबाट हामी हेर्दछौँ भने प्रकाश 12:7-9 पदसम्म हामी हेऱ्यौँ भने यो कुराले, यो विषयलाई चाहिँ यहाँ
असल तरिकाले वचनले प्रष्टको रूपमा हाम्रो बिचमा भनिदिएको छ। म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ 12:7-9 है। अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका स्वर्गदूतले त्यस अजिङ्गरलाई युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे र तिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई भयकाउने दियाब्लास र शैतान हो। हेर्नुहोस्, यहाँनिर चाहिँ के भएको रहेछ त? शैतान चाहिँ नाम कसरी पर्न गएछ त? 3 स्वर्गदूत मध्ये 2 स्वर्गदूत अस्टिल स्वर्गमा हुनुहुन्छ। तर जुनले डिबेट गर्यो, जुनले चाहिँ घमण्ड गर्यो, जुनले चाहिँ परमेश्वरको बराबरी गर्ने कोसिस गर्यो, अनि जुन चाहिँ आराधक थियो, जसलाई हामी शैतान भन्ने गर्दछौँ, ऊ चाहिँ यस कारणले है प्रभुको महिमाको विरुद्ध गएको कारणले, उसले महिमा गर्नुपर्ने थियो तर उसको विरोध गरेको कारणले उसलाई चाहिँ के भयो त? प्रकाश 12:7-9 के भनेको छ? स्वर्गदूत छ। कोसँग लडाइँ भयो त? माइकलसँग है, मिखाएल स्वर्गदूतहरूसँग ठुलो झगडा भयो, लडाइँ भयो। उनीहरूले पनि आफ्नो तागत लगाए, पावर लगाए। अनि माइकलले चाहिँ के गरेका छन् त? मिखाएलले चाहिँ जितेका छन्। आमेन। अनि फालियो स्वर्गबाट ऊ यस धरतीमा। अनि त्यही आत्मा हो आज तपाईँको हाम्रो बिचमा हामीहरूले प्रार्थनामा डाँट्ने गर्दछौँ है। त्यही आत्मा हो शैतान भनेको। हामीले चिन्नु जति आवश्यक हुन्छ चिन्नु भएको होला, तर पनि आज तपाईँहरूको लागि वचन आएको छ है। कन्फ्युजन छ भने पनि तपाईँहरू के हुनुभयो त? असल तरिकाले तपाईँ चिन्नु है। प्रकाश 12:7-9 के भनेको छ त? त्यो शैतान, त्यो दियाब्लास, त्यसका धेरै नामहरू छन्, तर चाहिँ विशेष गरेर प्रष्टसँग यहाँ प्रकाश 12:7-9 चाहिँ के भनिएको छ त? शैतान त्यो चाहिँ हारेको छ प्रिय है। अब चाहिँ हामी आजको वचनतर्फ लाग्नेछौँ। तपाईँहरूलाई मैले अहिलेसम्म यसको विषयमा चाहिँ मैले भने शैतानको विषयमा है, शैतान चाहिँ कसरी पढ्न गयो। आजको वचनको शीर्षक छ आत्मा। आजको वचनको शीर्षक छ आत्मा। आत्मा चाहिँ 2 प्रकारका छन् है। एउटा असल आत्मा, परमेश्वरको आत्मा, जसले चाहिँ अनन्त जीवनतिर डोर्याउनुहुन्छ। आमेन। अनि एउटा खराब आत्मा, शैतानको आत्मा अथवा घमण्डी आत्मा, जसले चाहिँ कहाँ लैजान्छ त? मृत्युतर्फ है। मृत्युतर्फ कोही जान चाहन्छ? चाहँदैन। हामी सबै सधैँभरि बाँच्न चाहन्छौँ, तर पोसिबल छ त? छैन। आत्मामा हामी नमरे तापनि, आज हामी क्रिस्टमा विश्वास गरेको भएर आत्मा हामी नमरे तापनि हाम्रो शरीरमा चाहिँ हामी के गर्नुपर्छ त? हाम्रो शरीरलाई चाहिँ हामीले त्याग्नुपर्छ। तर यो शरीरलाई कोही पनि त्याग्न चाहँदैन है। त 2टा आत्मा छन्। अब त्यो आत्मालाई चाहिँ अब हामी अलग अलग गरेर छुट्याएर हामी चाहिँ हेर्नेछौँ है त। हामी पहिला हेर्नेछौँ खराब आत्माको विषयमा, जसले चाहिँ के गर्यो त? मृत्यु ल्यायो अथवा घमण्ड गर्यो, परमेश्वरको विरुद्ध गयो है। त्यसको बारेमा हामी हेर्नेछौँ। धर्मशास्त्र बाइबलका लेखकहरूले है, बाइबलका विभिन्न पुस्तकहरूमा र विभिन्न समयहरूमा है अनि लेखेका छन्। शैतानले परमेश्वरलाई मन नपर्ने कामहरू गर्न है आज तपाईँको र मेरो आत्मालाई चाहिँ चलाउँदछ। किनभने ऊ पनि नराम्रो काम गरेरै फालिएको हो नि त। उसँग राम्रो छैन केही पनि के। ऊ चाहिँ नराम्रो काम गरेर यहाँ फालिएको त उसँग नराम्रै छ, मृत्युतिरै लैजाने। किनभने ऊ मानिसलाई भन्दा पनि पहिला उसले चाहिँ मृत्यु उसले चाहिँ पाएको है। पहिला मानिसले चाहिँ त्यो सजाय पाएको होइन। उसँग के छ त? मृत्यु छ। अनि उसले के गर्छ त? अनि त्यो मृत्युतिर लैजानको निम्ति मानिसहरूलाई के गर्छ त? आफ्ना इच्छाहरू के गर्छ? उसले मानिसहरूको हृदयमा चाहिँ हालिदिन्छ।
जो कि नराम्रा छन्, जसले चाहिँ अनन्त बाटोतिर के गर्दैनन्, डोराउँदैनन् है। उसले आफ्ना इच्छाहरू पुरा गर्नको निम्ति मानिसको हृदयलाई चाहिँ के गर्छ त, चलाउँदछ। मानिसको हृदयबाट चाहिँ उसले आफ्ना खराब इच्छाहरूलाई के गर्छ, पुरा गर्दछ। अनि यो हुँदै गर्दा मानिसले चाहिँ त्यो थाहै नपाएर है, मलाई चाहिँ के भइरहेको छ अथवा म के गर्दैछु त्यसलाई छुट्याउनै नसकेर, थाहै नपाएर पवित्र परमेश्वरसँगको हाम्रो सङ्गति र हाम्रो आत्मिक जीवनलाई हामीले के गरिरहेका हुन्छौँ त, नष्ट गरिरहेका हुन्छौँ। तपाईँले याद गर्नुहोस् नगर्नुहोस्, उसका कुराहरू, उसका इच्छाका कुराहरू हामी गर्दै गएका छौँ भने हाम्रो आत्माहरू के भइरहेको छ त, मरिरहेको छ। उसका इच्छाहरू त धेरै छ नि होइन। हामीलाई वचन पढ्न मन लाग्छ, तर मोबाइल पनि हाम्रो साथमै हुन्छ है। बाइबल उठाउने ठाउँमा समयमा हामीले चाहिँ मोबाइललाई उठाउँदछौँ। यदि परमेश्वरको आत्माले हामीलाई जुन बेला काम गर्छ, जुन बेला प्रभुले हामीलाई भन्नुहुन्छ, भनिराख्नु भएको हुन्छ, तर त्यसलाई चाहिँ हामी के भन्छौँ त, एकैछिन मोबाइल खेलाएर पछि चाहिँ हामी गरौँला। तर त्यो एकछिन चाहिँ आउँदैन क्या, त्यो खराबैतिर हामी जान्छौँ। अनि मोबाइल हामी खोल्छौँ जब के हुन्छ, असल कुराहरू पनि देखिन्छ, तर नराम्रो कुराहरू चाहिँ पहिला आउँछ। अनि त्यो चाहिँ उसको इच्छाको कुराहरू हो। कसैजनाको जाँड रक्सी खाने, खैनी खाने, बिडी सिगरेट खाने लत होला, किनभने पहिला त हामीलाई थाहा थिएन नि त्यो खानु हुँदैन भनेर। जब हामी विश्वासी भयौँ तब मात्र त हामीले थाहा पायौँ नि हो। तर चाहिँ जब विश्वासी भइसकेपछि हामीले थाहा पायौँ नि, हामीलाई खाना हुन्न भन्ने हामीलाई थाहा छ, गर्नुहुन्न भन्ने थाहा छ, हेर्नुहुन्न भन्ने थाहा छ, के हामी त्यो प्रपर गर्छौँ त, गर्दैनौँ। मानिसको स्वभाव हो नि त है, हामी हेरिपठाउँछौँ। जहाँ नहेर्नु भनेको छ त्यहाँ चाहिँ कोर्के लाएर पनि हामी त्यतातिर जान्छ हाम्रो आँखाहरू। भनेपछि परमेश्वरको इच्छा भन्दा पनि हामीले त्यसका इच्छाहरू हाम्रो मनमा चाहिँ बढी छन् क्या, हाम्रो हृदयमा चाहिँ बढी छन्, अनि हामी चाहिँ त्यतातिर लाग्छौँ। त्यसरी चाहिँ उसले चाहिँ आफ्नो इच्छाहरूलाई चाहिँ पुरा गर्ने गर्छ। तपाईँलाई ठुलो डन्डा लिएर खडा गरेर यो गर भनेर भन्छ शैतानले, कहिल्यै भन्दैन। तर चाहिँ उसले आत्मिक तौरमा के गरिरहेको छ त, त्यहाँ डन्डा खडा गरिरहेको छ। हामी छोड्न सक्दैनौँ। जाँड खान छौँ, कतिजना दाजुभाइहरूले त्यो कुरालाई, जाँड खाने, रक्सी खाने, बिडी सिगरेट खाने अथवा खैनी खाने कुराहरूलाई त्याग्न सक्नु भएको छैन। हुनसक्छ मण्डली गएर उहाँले खानुहुन्न, विश्वासी गरेर उहाँले खानुहुन्न, तर उहाँ जब एक्लै हुनुहुन्छ नि त्यतिखेर उहाँले त्यो गर्नुहुन्छ। पक्कै पनि स्ट्रगल गर्दै हुनुहुन्छ अगाडि बढ्नलाई। उहाँहरूको इच्छा त होइन नि त्यो, तर त्यो इच्छालाई के गर्छ त, उसले बढी तडपाउने काम हो, बढी त्यसलाई, त्यसको चाहना बढी गर्ने काम चाहिँ के हो त, त्यो हृदयमा चाहिँ उसले हाल्दैछ। पढ्नु पर्ने छ, निन्द्रा लागेको छ, बाइबल समाके झुक्कु निन्द्रा लाग्छ हो। अब त्यो पनि आत्मा, नियुतको आत्मा चाहिँ कसको हो त, उसको। जागा रह्यो भने त उसले के गर्छ त, बाइबल पढ्छ अथवा बाइबलका असल कुराहरूले बुझ्छ नि त, आत्मिकै बाटोतिर डोरिन्छ। तर चाहिँ उसले के गर्छ त, निन्द्रा हालिदिन्छ। म त हिजोबाट सुतेकै छैन, आज म सुत्नुपर्छ। आधा घन्टा 20 मिनट बाइबल पढ्दा चाहिँ के निन्द्रा पुरा हुँदैन? हुन्छ नि, तर हामी त्यो गर्न सक्दैनौँ प्रिय। त्यसरी चाहिँ के गरेको छ त, उसले हाम्रो पवित्र परमेश्वरको सङ्गति र हाम्रो आत्मिक जीवनलाई हामी आफैले नै के गर्दैछौँ त, भताभुङ्ग छताछुल्ल हामीले बनाउँदैछौँ। अनि पछि गएर के हुन्छ त, विश्वासीहरू सङ्गति आउने छोड्छ। उसले सोध्छ, मैले त यत्रो महिना भयो, यत्रो हप्ता भयो, मैले बाइबलै पढेको छैन। हीन भावना उसमा आउँछ हृदयमा। अनि म मण्डली गयो भने त प्रभुले मलाई क्षमा गर्नुहुन्न प्रभुले। त्यस्ता विचारहरू आउँछन् मानिसको हृदयमा। अनि आज गएन, भोलि गएन, पर्सि गएन, अनि मण्डली के हुन्छ त, सालमा एकचोटि पो आउने हुन्छ त फेरि। त्यो भएर त्यसरी चाहिँ उसले के गर्दैछ त, हाम्रो आत्मालाई, परमेश्वरको सङ्गतिलाई के गर्दैछ, उसले माग्दैछ। ऊ चाहँदैन कि प्रभुसँग मानिसहरू जाउन् भनेर है।
अनि हामीले चाहिँ यो कुरालाई जान्यौँ कि शैतानले चाहिँ कसरी चाहिँ हामीलाई के गर्छ त फसाउँदछ है। अनि मानिसहरूलाई शैतानले जुन फसाउने कुराहरूलाई हामीले अहिले यहाँ हेऱ्यौँ। अब हामी खराब आत्माको विषयमा हामी पढ्दैछौँ, हेर्दैछौँ है। अनि उसले चाहिँ आफ्नो घमण्डलाई पुरा गर्छ। यसको लागि हामी जब प्रभुले सृष्टि गर्नुभएको थियो त्यतिखेरको हामी उत्पत्तिको पुस्तकमा हामी जानेछौँ र जहाँबाट चाहिँ यो कुराहरू सुरु गर्यो उसले है। त्यो दुष्ट आत्माले चाहिँ जहाँबाट चाहिँ सुरु गर्यो शैतानका कामहरूको विषयमा हामीले अघि हेऱ्यौँ विवरण। र उसले चाहिँ परमेश्वरले मानिसलाई बनाउँदाखेरिबाट नै आफ्नो कामलाई चाहिँ जारी राखेको छ है। म तपाईँहरूको निम्ति पढिदिनेछु, कसैले देख्नुहुन्छ भने पढिदिनुहोस् है। हामीले पढ्ने भनेको उत्पत्ति 3को 1 देखि 3सम्म पढिदिनु होला त। हजुर। बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र तिनीहरू मर्छौ। वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको छ है। परमेश्वरले चाहिँ यहाँनिर के गर्नुभएको छ त, त्यो दुष्ट आत्मा शैतान र अनि मानिसको बिचमा चाहिँ एउटा वचनको बार चाहिँ लगाइदिनु भएको छ प्रिय है। हामीले पढ्यौँ शैतानलाई आफूलाई केही थाहा थिएन। उसले चाहिँ हावालाई चाहिँ सोध्दछ कि प्रभुले चाहिँ के भन्नुभएको छ त तिमीहरूलाई। अनि यहाँनिर के भनेको छ त, बगैँचाको बिचको रुख है, त्यस रुखको फल नखानु अथवा नछुनु। जुन दिन तिमीहरू त्यो खान्छौ अथवा छुन्छौ तिमीहरू के गर्नेछौ त, पक्कै पनि मर्नेछौ है। अनि यहाँनिर वचनबाट हामीले हेऱ्यौँ कि उनले चाहिँ यो कुरालाई भनेकी छन् कि प्रभुले चाहिँ नखानु भनेर भन्नुभएको छ है। अनि 4 पदलाई हामी हेर्छौँ भने यहाँनिर के भनेको छ, सर्पले यस्तोलाई भन्यो तिमीहरू मर्दैनौ। कन्फ्युजन है, उसले चाहिँ कन्फ्युजन गर्ने काम गर्छ। कसरी भन्यो होला त त्यसले, त्यसको त सिक्रेट कुरा थियो नि त है। यदि त्यो स्त्रीले त्यो फल खायो भने त मानवमा के आउनेछ त, मृत्यु आउनेछ। के भन्यो होला, उसले जोरसँग भन्यो होला अथवा है अब खानै पर्छ यो कर लाएर भन्यो होला, होइन होला खुसुक्क गएर भन्यो होला, होइन खाए केही हुन्न तिमीहरू मर्दैन। कसरी फसाउनु छ होला होइन। अब डन्डै लगाएर भनेर खान लगायो भए त सायद खान्थ्यो नि, तर चाहिँ उसले चुप कसरी हुन्छ उसलाई फसाउनु पर्ने थियो नि त। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, अनि 1-2 दिन के हुन्छ त। फेरि हामी अगाडि बढ्नेछौँ, 3को 6 पदलाई हामी पढ्नेछौँ है त। यहाँनिर के भनेको छ भने, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको फल खानुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन् र उनले पनि खाए। हेर्नुहोस् प्रिय हो, जुन मृत्युमा आज त्यो लुसिफर थियो, त्यो शैतान थियो, त्यही मृत्युमा चाहिँ डोर्याउनको लागि उसले उत्पत्तिमै है, जहाँ परमेश्वरले सबैभन्दा पहिला आफ्नो हातले मानिसलाई चाहिँ बनाउनु भयो, जहाँबाट आत्मिक जीवन सुरु हुँदै थियो, जहाँबाट परमेश्वरको उपस्थिति सुरु हुँदै थियो है। प्रभु त्यो के अरे त्यो अदनको बगैँचामा स्वयं हुनुहुन्थ्यो। तपाईँको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। कोही डाउट थिएन, उनीहरू मर्ने थिए। प्रभुले भन्नुभएको थियो उनीहरूको जीवनमा चाहिँ यो मृत्यु ल्याउने चाहिँ के हो त, शैतान हो। शैतानले चाहिँ मृत्युले ल्यायो है। उसका चाहिँ नराम्रा कामहरू उत्पत्तिदेखि नै, तपाईँ हामी पनि कति धेरै पुराना विश्वासी हौँला, नयाँ विश्वासी हौँला, कोही भर्खरै हामी ग्रहण गर्ने सोचिरह होला होइन। यो संसारमा त धेरै, अब आज हामी त यहाँ थोरै छौँ,
तर विभिन्न ठाउँहरूमा त्यो भइराखेको छ नि। उहाँ उसको सुरुवातदेखि नै उसले के गर्छ त, ती खराब विचारहरू, उसका कामहरू चाहिँ पहिला राखिदिन्छ उसले। जसरी कि आदम र हवाको बिचमा के भयो त, लुन सानीको बिचमा पनि उनीहरूले के गर्छ, पहिला उसले चाहिँ गर्छ स्त्रीलाई के भनेको छ त, खाऊ तिमी मर्दैनौ। कसले भन्यो? तर के गर्यो त, मृत्यु चाहिँ उनीहरूले के गर्यो त, उनीहरूको जीवनमा चाहिँ आएको छ। किन? परमेश्वरले भनेको भन्दा पनि शैतानले भनेको कुरा उनीहरूले मान्न पुगे। त्यसरी चाहिँ मृत्यु आएको छ। उसका नराम्रा कुराले चाहिँ के गर्छ त, हामीलाई मृत्युतर्फ लैजान्छ। प्रियहरू, मानिसले आफ्नै सृष्टिकर्ता परमेश्वरको वचन भन्दा पनि है शैतानको झुटो कुरालाई के गरे त, विश्वास गरे है। अनि त्यो विश्वास गरेको कारणले के गरे त, उनले त्यो कुराहरू गरिपठाए। नखानु भन्ने चिज खानी पठाए होइन जीवनबाट। अनि उनीहरू पूर्ण फेरि जीवनबाट उनीहरू हमेसाको लागि के भयो त, मृत्युमा पुगे। आदम र हव्वाले सत्य र झुटो कुरालाई चाहिँ के गरेर छुटाउन सकेनन्। फेरि हो तपाईँलाई र हामीलाई आज अनि मण्डलीमा शिक्षाहरू दिएको छ, बाइबलहरू दिएको छ। असल के हो, खराब के हो हामीले बुझ्नुपर्छ। हामी बुझ्न सक्छौँ, हामी पढ्न सक्छौँ, लेख्न सक्छौँ, तर हामी यो कुरालाई बुझ्दैनौँ कसरी चाहिँ हामीलाई त्यसले मृत्युतर्फ डोर्याउँदैछ भनेर। आज परमेश्वरको सृष्टिएको पहिलो मानिसलाई त उसले छोडेन, तपाईँलाई र हामीलाई छोड्छ त उसले? छोड्दैन। तपाईँहरू ढुक्क नहुनुहोस्, म विश्वासमा आएको छु कसले मलाई बचाउनुहुन्छ भनेर तपाईँहरू ढुक्क नहुनु। उहाँले बचाउनुहुन्छ, तर वचनको बारभित्र रहनु पऱ्यो, वचनको सीमाभित्र रहनु पऱ्यो। वचनलाई नागेर बाहिर जानु भएन है, अनि उसका कुराहरूलाई गर्नु भएन। अनि यहाँनिर चाहिँ के भयो त, उनीहरूले झुट र सत्यलाई, तपाईँले हामीले पनि कतिपय समयमा यो पवित्र आत्माबाट हो अथवा यो शैतानबाट हो, हामीले छुटाउनु सक्नुपर्छ। प्रिय, यदि हामी छुटाउनु सकेनौँ भने के हुन्छ त, हामी विश्वास गरेर हामी भजन गाएर है जे गरे तापनि हामीले त्यो असल र खराब कुरालाई हामी छुटाउन सकेनौँ भने हामी फेरि पनि के हुन्छ त, डोरिएर त्यो मृत्युतर्फ गइराखेका हुन्छौँ। हामीले बुझ्नुपर्ने कुरा प्रिय मण्डली है। उसको अनि त्यो शैतानको जालमा चाहिँ जसरी उनीहरू फसे नि, त्यसरी नै हामी पनि फसिरहेका छौँ। अनि मानिसलाई भन्दा पनि पहिला शैतानलाई चाहिँ त्यो मृत्युको दण्ड थियो। अनि त्यसपछि जब उत्पत्तिमा परमेश्वरको वचनलाई नागे, परमेश्वरको वचनभित्र रहन सकेनन् आदम र हव्वा, उनीहरूको जीवनमा पनि के भयो त, मृत्यु भयो, मर्न पुगे। त आज तपाईँले हामी पनि त्यो भोग्दैछौँ। अनौठो नमान्नुहोस्, यो प्राकृति हो, हामी मर्नै पर्छ भनेर नभन्नुहोस्। परमेश्वरले मर्नको लागि बनाउनु भएन, मृत्यु कहीँ पनि लेखेको छैन मानिसको लागि बाइबलमा। तर उसका खराब कामले, खराब विचारले, घमण्डले शैतानको हृदयमा पनि घमण्ड आएको थियो नि त। ऊ अनन्तकालको लागि बनाइएको थियो। आएदाखेरि के भयो त, उसलाई पनि अनन्त मृत्युको आगोमा है उसलाई फाल्ने चाहिँ प्रभुले निर्णय गर्नुभयो। तपाईँ र हामीलाई पनि आज के हुन्छ त, ती कुराहरू छन्। हो हामीले विश्वास गऱ्यौँ, हामी प्रभुमा अवश्य छौँ, तर सधैँभरि हामी त्यो प्रभुको राज्यमा पस्नको लागि हामी चाहिँ विश्वासी र वचनमा आधारित हाम्रो जीवन चाहिँ हुनुपर्छ। आमेन। ऊ चाहिँ घमण्डको कारणले पतित भयो। मानिसले चाहिँ परमेश्वरको वचन पालन गर्न नसक्दा चाहिँ के भयो त, पतन भयो मानिसको है। त्यही भएर वचन चाहिँ के छ त, अमूल्य छ। वचनले जीवनतर्फ डोराउँछ। त्यो वचनले उनीहरूले मानेको भइदियो भए उनीहरू मर्थेनन् प्रिय है। अनि शैतान चाहिँ परमेश्वरको सृष्टि भए पनि है, परमेश्वरको सृष्टि भए पनि शैतानले कहिले पनि मुक्ति चाहिँ पाउने छैन प्रिय। किन होला? किनकि परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिलाई उसले बारम्बार आफ्नो मृत्युको जालमा फसाउने काम गर्दै आएको छ है। आफै चाहिँ परमेश्वरको विरुद्धमा गयो, तर प्रभुले सृष्टि गरेका कुराहरू छन् नि, जस्तै मानिसलाई पनि प्रभुले बनाउनु भएको हो है। अनि त्यसलाई पनि उसले के गर्दा मृत्युतर्फ डोरायो। अनि हामी विश्वास गरेर आत्मामा हामी फेरि पुनः परमेश्वर अनन्त जीवनमा डाल्नको लागि हामी विश्वास गरेका छौँ नि त। प्रभुको प्रतिज्ञा पनि त्यही हो र प्रभुको मेन उद्देश्य पनि त्यही हो, मानिसलाई चाहिँ स्वर्ग लगेर जानु हो है। आमेन। यस कारणले उसले चाहिँ बारम्बार
तपाईँ हामी विश्वास गरेका छौँ, तर उसको घमण्डको कारणले र उसका नराम्रा विचारहरू हाम्रो हृदयमा हालेर उसले चाहिँ अझै पनि विश्वासीलाई पनि छोड्न चाहँदैन। फेरि पनि उसले के गरेको छ त, मृत्युतर्फ डोराउने काम गरेको छ। एकचोटि सुरुमा आदम र हव्वालाई फसायो, अर्कोचोटि येशू ख्रीष्टले चाहिँ जब 40 दिनसम्म उपवास बस्दै हुनुहुन्थ्यो, हामी मत्ती 4 अध्यायलाई हामी पढ्यौँ भने 1 देखि 11 पदसम्म है, त्यहाँनिर कतिचोटि परीक्षामा गरेको छ। येशू ख्रीष्टलाई पनि उसले के गर्यो त, किन उहाँ मुक्तिको लागि के गर्नुभएको थियो त, आउनुभएको थियो नि त है। उसले येशू ख्रीष्टलाई पनि फसाउने कोसिस गर्यो, विश्वासीलाई पनि फसाउने कोसिस गर्यो, गर्दैछ र फसाउँदैछ। आदम र हव्वालाई पनि के गर्यो उसले, मृत्युमा पुर्यायो। त्यस कारणले उसको चाहिँ कहिले पनि उद्धार चाहिँ हुने छैन प्रिय है, उद्धार हुने छैन। यो चाहिँ खराब कुराहरू थिए उसको जीवनमा। हामी अझ फेरि पनि हेर्नेछौँ प्रकाशको पुस्तकबाट 12:17 पदलाई चाहिँ हामी हेर्नेछौँ है त। यहाँ यसो भनिएको छ, तब त्यो अञ्जिकर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न लाग्यो, अर्थात् तिनीहरूसँग जुनले परमेश्वरका आज्ञाहरू पालना गर्दछन् र येशूको गवाई दिन्छन्। आमेन। वचन पढाइ अनि सुनाइमा प्रभुले आशीष दिनुभएको होस्। अनि हामीहरू नै हौँ प्रिय परमेश्वरको सन्तानहरू है, अनि हामीले नै येशू ख्रीष्टको गवाईहरू दिने गर्दछौँ। आमेन। कि दिँदैनौँ? दिन्छौँ नि है। हाम्रो प्रभु जीवित हुनुहुन्छ। हाम्रो प्रभुले हाम्रो निम्ति क्रुसमा ज्यान दिनुभयो, मृत्युसँग हाम्रो जीवनलाई साट्नुभयो। हामीले विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट हामीले के गरिरहेका छौँ त, येशू ख्रीष्टको हामीले जिउँदो गवाई चाहिँ हामी दिइरहेका छौँ है। अनि उसँग चाहिँ के भएको छ त, ऊ क्रोधित भएको छ प्रियहरू है। क्रोधित भएर उसले चाहिँ बाँकी सन्तानहरूसँग युद्ध गर्न लागेको छ। अब युद्ध भनेको त्यसको लड्ने होइन। ऊ मैले अघि नै तपाईँहरूलाई वचनबाट भने र मैले पनि भनिसकेको छु कि उसले युद्ध गर्ने भनेको आत्मिक युद्ध हो है। जस्तो कि हामीले आत्मामा गर्न नहुने कुराहरू, परमेश्वरलाई इच्छा नपर्ने के अरे परमेश्वरको विरुद्धका कुराहरू हामीले जब गर्दछौँ भने त्यो चाहिँ के हो त, त्यसको इच्छा हो है, त्यो हाम्रो इच्छा होइन। यस कारणले चाहिँ अनि उसले चाहिँ युद्ध गर्दैछ अहिले पनि तपाईँ र हामीसँग है प्रिय। उसले चाहिँ हामीसँग युद्ध गर्दैछ। अनि मानिसले चाहिँ यो कुरालाई चाहिँ बुझ्नु चाहिँ अति आवश्यक छ। तपाईँले र मैले अति आवश्यक छ। ऊ चाहिँ हामीहरूसँग यो लड्ने, अरूसँग चाहिँ लड्दैन। जो विश्वासीहरू छन् नि, जसले चाहिँ येशू ख्रीष्टलाई चिनेका छन्, जसले विश्वास गरेका छन्, ग्रहण गरेका छन् र आत्मिक जीवन जिउँदैछन्, उनीहरूको लागि नै उसको लडाइँ हो। अनि जो संसारमै छन् नि, जसले परमेश्वरलाई चिन्दैनन् अथवा येशू ख्रीष्टमा ग्रहण गरेका छैनन्, विश्वास गरेका छन्, उनीहरूसँग कोही सरोकार छैन उसको। विश्वासीहरूसँग जसले चाहिँ स्वर्गको बाटोतिर लागेका छन्, जसले चाहिँ त्यो बाटोमा हिँड्नुको निम्ति उनीहरू के गरेका छन् त, अगाडि बढेका छन्, तिनीहरूलाई चाहिँ उसले के गर्छ त, रोक्ने काम गर्दछ। यो थिए अहिलेसम्मका हामीले जति पनि गऱ्यौँ खराब आत्माका कुराहरू, मतलब कि त्यो शैतानका आत्माले जसले चाहिँ के गर्छ त, मृत्युतर्फ डोर्याउँछ। आदम र हव्वा बच्न सकेनन्, मृत्यु ल्याए है। येशू ख्रीष्टलाई उसले झुक्याउने कोसिस गर्यो र अहिलेको अवस्थामा विश्वासीहरूलाई धेरैजनालाई उसले के गरेको छ त, झुक्काइरहेको छ। अनि उसको चाहिँ खराब कामका उसका चाहिँ खराब काम थिए तिनी। अब चाहिँ हामी हेर्नेछौँ असल आत्मा अथवा परमेश्वरको आत्माले हामीलाई के गर्छ त, जीवन दिँदछ है। अनि त्यो आत्माको तर्फ हामी लाग्नेछौँ। तर तपाईँहरू चाहिँ दुखित नहुनुहोस्। आज अब शैतानले हामीलाई खाने भयो, विश्वास गर्दा पनि हामीलाई खराब विचारले हामीलाई मृत्युतर्फ लाने भयो भनेर तपाईँहरू नघबराउनुहोस्। त्यसको लागि चाहिँ हामीलाई के गरिएको छ त, वचन दिएको छ है। तपाईँहरू चिन्ता नगर्नुहोस्। मानिसले परमेश्वरको वचन पालन गर्न नसके पनि है, वचन पालन गर्न नसके भने मानिसलाई चाहिँ बचाउनको निम्ति परमेश्वरले एकजना उद्धारकर्ता पठाउनु भएको छ है। सुरुमा हामीले हेऱ्यौँ उत्पत्तिको पुस्तकमा मानिसले चाहिँ वचनलाई पालन गर्न सकेन। तर यहाँनिर चाहिँ आएर के भइरहेको छ त, येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ
पठाउनु भएको छ है। हाम्रो निम्ति परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। यूहन्ना 8:42 पदलाई हामी हेर्छौँ भने यहाँनिर के लेखिएको छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआएँ, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भएको। आमेन। परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पठाउनु भयो हाम्रो निम्ति, जसले चाहिँ उद्धार पाउनेछ, मुक्ति पाउनेछ भनेर चाहिँ। अनि आज उहाँले चाहिँ आफ्नो पुत्रलाई चाहिँ हामीलाई बचाउनको निम्ति के गर्नुभयो त? यस धरतीमा पठाउनु भयो। हामी अर्को पदलाई पनि हेर्छौँ, यूहन्ना 1:12 उहाँमाथि विश्वास गरेर परमेश्वरको सन्तान हुनुको निम्ति चाहिँ उहाँले के गर्नुभयो त? हामीलाई उहाँले पठाउनु भएको छ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। तपाईँ र हामी आज परमेश्वरका सन्तान भइसकेका छौँ। हामीले डराउनु पर्दैन है। तर तिनीहरू जसले प्रभुलाई ग्रहण गरेका छन्, विश्वास गरेका छन् र उहाँको नाउँमाथि विश्वास गर्ने मानिसहरू मात्रै के भएका छन् त? उहाँको परमेश्वरको सन्तान भएका छन्। अनि यसै गरी नै हामी फेरि अर्को पदलाई हेर्नेछौँ। हामी प्रकाश 12:11 पदलाई हामी हेर्नेछौँ। अनि ती दुष्ट आत्माहरू जसले चाहिँ हामीलाई परमेश्वरको छोराछोरी हुनुबाट अथवा हामी विश्वासी भइसकेर पनि है त्यो मृत्युतर्फ डोराउने आत्मामाथि चाहिँ अनि येशू ख्रीष्टले के गर्नुभएको छ त? जित्नु भएको छ ती सबै कुरालाई। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नै ज्यानको माया राखेनन्। आमेन। आज प्रभु येशू ख्रीष्टले है जसरी मृत्युसम्म चाहिँ उहाँ वचनमा अडिग हुनुभयो र तपाईँको र हाम्रो आत्मिकी जीवनलाई है आत्मामा फेरि पनि स्वर्गसम्म उहाँले के गर्नुभएको छ त? डराउनु भएको छ। जसरी उहाँ मृत्युसम्म वचनमा आधारित हुनुभयो, वचनलाई पालना गर्नुभयो, त्यसरी नै जो जतिले यो वचनलाई पालना गरेर है येशू ख्रीष्टको जस्तै जीवन जिएका छन्, उनीहरूको निम्ति के गरेको छ त? शैतानका सबै युक्तिहरू के भएका छन् त? हारेका छन् है प्रिय, हारेका छन्। उनीहरूलाई त्यसको आत्मालाई चाहिँ त्यसको आत्माभन्दा पनि प्रभुको आत्माले के गरेको छ त? त्यहाँनिर जसको जीवनमा त्यो प्रभुको आत्माले काम गरेको छ उनले चाहिँ त्यो कुरालाई है शैतानिक कुराहरूलाई अथवा लुसिफर कुराहरूलाई अथवा शैतानका कुराहरूलाई उनीहरूले के गरेका छन् त? जितेका छन्। फेरि हामी अर्को पदलाई हेर्नेछौँ, छिटो छिटो जानेछौँ हामी। लुका 10:19 पदलाई हामी हेर्नेछौँ। येशूले दुष्टका सबै शक्तिहरूमाथि अधिकार हामीलाई के गर्नुभएको छ त? दिनुभएको छ। हामी लुकाको पुस्तकलाई हेर्नेछौँ। लुका 10:19 पदलाई हामी हेर्नेछौँ है त। यहाँ चाहिँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुचल्ने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। शैतानका सारा शत्रुका सारा शक्तिहरू, हाम्रो शत्रु चाहिँ को हो त? शैतान है, जसले चाहिँ हामीलाई के गर्न दिँदैन त? आत्मामा अगाडि बढ्न दिँदैन। अनि उसको शक्तिहरूमाथि येशू ख्रीष्टले के गर्नुभएको छ त? विजय पाउनुभएको छ। उहाँले विजय मात्रै पाउनु भएन, जतिजनाले उहाँलाई ग्रहण गरेका छन् अथवा परमेश्वरका सन्तान भएका छन्, छोराछोरी भएका छन्, उहाँलाई चाहिँ त्यो अधिकार दिनुभएको छ। उनीहरूले चाहिँ बिच्छीहरूलाई पक्र्दा अथवा सर्पहरूलाई कुनै पनि विषालु चिजले चाहिँ के गर्ने छैन त? हानि गर्ने छैन। र शत्रुका सबै शक्तिहरूमाथि अनि अधिकार दिनुभएको छ। आमेन। अब हामी अर्को पदलाई पनि हामी एकचोटि हेर्नेछौँ। यूहन्ना 12:32लाई हामी फेरि पनि हेर्नेछौँ। यसोले सबै मानिसहरूलाई आफूतिर खिच्नुहुन्छ है, अधिकार मात्रै दिनुहुन्न, उहाँले ती मानिसहरूलाई आफूतिर खिच्नुहुन्छ। यूहन्ना 12:32लाई हामी हेरौँ एकचोटि फेरि। तपाईँले पढ्न सक्नुहुन्छ? कसैले पढिदिनु होला। आमेन।
आज मण्डलीलाई कति धेरै सतावट छ है। हामी हेर्छौँ धेरै ठाउँमा मण्डलीहरूलाई सतावट छ, विश्वासीहरूलाई सतावट छ। केही समय पहिलाको कुरो हामीले हेऱ्यौँ पास्टर केशव आचार्यको विषयमा हो। उहाँलाई चाहिँ बिना कारण जेलमा हालियो र कति महिना जेल बसेपछि धेरै प्रयासको बावजुद, धेरै मण्डलीको प्रार्थनाको बावजुद बल्ल मात्रै उहाँ के हुनुभयो त, जेलमुक्त हुनुभयो। अझै पनि उहाँको केसहरू चल्दैछ। तर प्रभुले चाहिँ के भन्नुभएको छ त, पृथ्वीबाट जब उहाँ उचालिनु भयो तब चाहिँ सबै मानिसहरू आफूतिर खिच्नेछु। अनि उहाँले त्यही काम गर्दै हुनुहुन्छ। मण्डलीलाई जति सतावट आए पनि आज विश्वास गर्ने मानिसहरूको धेरै छ है ताते। धेरैले चाहिँ प्रभुलाई चाहिँ मन पराउनुहुन्छ, धेरैले चाहिँ प्रभुलाई विश्वास गर्नुहुन्छ। आमेन। आज तपाईँ हामी पनि त्यसरी नै आएका हौँ। उहाँको वचनले है, उहाँको जीवनको गवाहीले अनि उहाँको चङ्गाईले अनि हामी विभिन्न कारणले चाहिँ प्रभुतिर खिचिएर आएका छौँ प्रियहरू। अनि प्रभुको वचनले उहाँले स्वयं येशू ख्रीष्टले भन्नुभएको छ, जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। आमेन। आज तपाईँ र म पनि त्यसैको परिणाम हो। आज प्रभुलाई हामीले चिनेका छौँ, प्रभुतिर हामी के गरेका छौँ त, खिचिएर आएका छौँ है। आज परदेशमा होस् अथवा स्वदेशमा होस्, जहाँ होस्, जुन अवस्थामा भए पनि जसले प्रभुलाई चिनेको छ शुक्रबार के गर्छ त, सङ्गतिमा आउँछ प्रिय हो, सङ्गतिमा आउँछ, प्रभुको महिमा गर्छ है। यही कारण हो कि प्रभुले चाहिँ हामीलाई के गर्नुहुन्छ त, कुनै पनि हालतमा हामीले त्यो वचनलाई पालना गर्नु नसके पनि उहाँले चाहिँ हामीलाई मानिस जातिले छोड्नुहुन्न, खिच्नु भएको छ, अधिकार दिनुभएको छ, ती शैतानका सबै शक्तिमाथि विजय दिनुभएको छ। आमेन। फेरि हामी यूहन्ना 14को 23 पदलाई हामी हेर्नेछौँ है। आज पदहरू धेरै भएका छन् तर मलाई लाग्छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ। 14को 23 पदलाई हामी हेर्छौँ भने यहाँनिर यस्तो लेखिएको छ, म सबैको निम्ति पढ्नेछु। यसले तिनीहरूलाई जवाब दिनुभयो, भन्नुभयो, जब जसले मलाई प्रेम गर्दछ त्यसले मेरा वचन पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी, सुन्नुहोस् है, हामी त्यस कहाँ आउनेछौँ र त्यससँग पास बस्नेछौँ। आमेन। जसले चाहिँ परमेश्वरको वचनलाई पालना गर्दछ है, उसले चाहिँ के गर्नेछ त, परमेश्वरको इच्छा पुरा गर्दछ। अनि जसले परमेश्वरको इच्छालाई पुरा गर्छ उसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। किनभने ऊ के भएको छ त, स्वर्गमा जब ऊ आफ्नो शरीरलाई छोड्नेछ नि, आत्मा चाहिँ उसको के हुनेछ त, स्वर्गमा जानेछ। यसकारण चाहिँ प्रभु चाहिँ खुसी हुनुहुन्छ त्यस्तो मानिसहरू जसले चाहिँ परमेश्वरको वचनलाई आदर गर्छ, परमेश्वरको वचनलाई फलो गर्छ, मान्छ, उसलाई चाहिँ प्रभुले के गर्नुभएको छ त, त्यसका आउने। हामी भन्ने शब्दलाई हेर्नुहोस् है, यहाँनिर हामी हेर्दछौँ, कहाँ गयो यो, आँखा कमजोर भयो भने पनि गाह्रो हुँदो रहेछ है। हामी भन्ने शब्द छ यहाँनिर है। अनि हामी भनेको चाहिँ को हुनुहुन्छ होला त, तपाईँहरू विचार गर्नुहोस्। येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, येशू ख्रीष्ट त एकजना हुनुभयो, हामी भनेको त बहुवचन भयो नि त है। को हुनुहुन्छ त? आमेन। पहिला चाहिँ एउटैले मात्रै सहयोग गर्नुभएको थियो भने जसले परमेश्वरको वचनलाई मान्छ, त्यो वचनको भारभित्र रहन्छ, वचनको अधीनमा रहन्छ, वचनको सीमाभित्र रहन्छ, त्यससँग चाहिँ के भन्नुभएको छ त येशू ख्रीष्टले, हामी आउनेछौँ अथवा पिता पुत्र पवित्र आत्माले के गर्नुहुनेछ त, उसको जीवनमा बास गर्नुहुनेछ। आमेन। जब प्रभुको आत्माले हाम्रो जीवनमा बास गर्छ नि, अनि त्यो लुसिफरले हामीलाई केही पनि गर्न सक्दैन। आमेन। किनभने त्यो त हारेको छ है, हारेको छ नि त त्यो। अनि जब बास गर्छन् प्रभुले, अनि हाम्रो जीवनबाट के हुन्छ त, असल कामहरू, असल कुराहरू, प्रभुलाई मन पर्ने कुराहरू हामी के गर्ने गर्छौँ त, गर्ने गर्छौँ। सङ्गति आउने, बाइबल अध्ययन गर्ने है, अरूको दुःखमा सहयोग गर्ने,
अरूको दुःखमा अनि सहभागी हुने, अरूको कष्टलाई उठाउने है हामी चाहिँ गर्ने गर्छौँ। ती कुराले चाहिँ के गर्छ त प्रभुको महिमा हुने काम गर्दछ। आमेन। अब पिता पुत्र पवित्र आत्मा हाम्रो बिचमा चाहिँ आउनुहुन्छ जब हामी वचनलाई पालना गर्दछौँ प्रिय हो। अब यहाँनिर बडो चाखलाग्दो कुरो के छ भनेपछि परमेश्वरले सृष्टि गर्नुभएका मानिस पहिला स्वर्गदूतलाई सृष्टि गर्नुभयो है। परमेश्वर सृष्टि गर्नुभएका लुसिफर जसले चाहिँ प्रभुको आराधना गर्थ्यो, जो पतित भयो है, शैतान जसलाई हामीले भन्यौँ, जसको नाम चाहिँ शैतान राखिएको छ है बाइबलमा, अनि चाहिँ अथवा दुष्ट आत्मा राखिएको छ, दुवैलाई चाहिँ प्रभुले सृष्टि गर्नुभएको हो है। त्यो दियाब्लास शैतानलाई पनि र मानिसलाई पनि। अनि दुवैजनाले के गरेका छन् त परमेश्वरलाई धोका दिने काम गरेका छन्। शैतानले परमेश्वरको विरुद्धमा गएर उसको घमण्डले म परमेश्वर जत्तिकै हुनेछु भनेर उसले घमण्ड गरेर पतित भयो। मानिसले परमेश्वरको वचनलाई अँगाल्न सकेन। परमेश्वरको जीवन दिने वचन भन्दा पनि उसले मृत्युलाई के गर्यो त अँगाल्यो। शैतानले खराब कुराको लागि उसले परीक्षा गरेको थियो, तर त्यो खराब कुरामा के भयो त ऊ फस्यो अनि उनीहरू मृत्युमा पुगे। अब दुइटैले त के गरेका छन्, पहिला मृत्युको हकदार शैतान थियो भने त्यसपछि मानिस पनि त्यो हकदारमा आएर जोडियो। हेर्नुहोस् फेरि मानिसको जीवनमा मृत्यु आयो। अब शैतानलाई परमेश्वरले बचाउन चाहनुहुन्न, त्यो अनन्त आगोमा, त्यो गन्धको आगोमा फालिनेछ। त्यही गल्ती आज मानिसले पनि गरेको हो त। तर चाहिँ परमेश्वरले चाहिँ मानिसलाई चाहिँ बचाउनको निम्ति येशू ख्रीष्टलाई पठाउनु भयो। हाम्रो निम्ति यति शक्तिशाली वचनहरू पठाउनु भयो, पुत्र हुने अधिकार दिनुभयो, तिनी दुष्टका सबै शक्तिमाथि हामीलाई अधिकार दिनुभयो, त्यसलाई जित्नुभयो। सबैको कारण के त? आखिर यहाँ त्यो दियाब्लास पनि त प्रभुले सृष्टि गर्नुभएको हो, होइन त? मानिसलाई पनि गर्नुभएको, दियाब्लासले पनि गल्ती गर्यो, मानिसले पनि गल्ती गर्यो, तर प्रभुले चाहिँ दियाब्लासलाई छोड्नु भयो। मानिसलाई किन चाहिँ चुन्नु भयो त? किनभने मानिसलाई उहाँले धेरै प्रेम गर्नुभयो है। मानिसलाई किन चाहिँ धेरै प्रेम गर्नुभयो भनेपछि उहाँले चाहिँ स्वर्गदूतलाई भन्दा मानिसलाई शक्तिशाली रूपले सृष्टि गर्नुभएको छ प्रिय। स्वर्गदूतलाई भन्दा पनि मानिसलाई चाहिँ बडो शक्तिशाली तरिकाले उहाँले के गर्नुभएको छ त सृष्टि गर्नुभएको छ। यसलाई चाहिँ हामी हेर्दछौँ भने उहाँले प्रेम गर्नुको कारणहरू छन् यसमा। उहाँको मजबुरी चाहिँ होइन प्रेम गर्ने है मानिसलाई, उहाँको मजबुरी होइन, उहाँको चाहिँ इच्छा हो। उहाँको इच्छाले चाहिँ मानिसलाई प्रेम गर्नुभएको हो। जब मानिस के अरे स्वर्गदूतलाई बनाउनु भयो नि, आत्मामा बनाउनु भयो। अब मानिसलाई चाहिँ माया गर्नु अथवा प्रेम गर्नुको उद्देश्य चाहिँ एउटा हो। उहाँले आफ्नो रूपमा चाहिँ उहाँले मानिसलाई सृष्टि गर्नुभएको छ। आफ्नो प्रतिरूपमा मानिसलाई के गर्नुभयो त बनाउनु भयो है। अनि प्राण दिनुभयो, आत्मा दिनुभयो, शरीर दिनुभयो। तिनवटा कुरा चाहिँ मानिसलाई दिनुभएको छ। स्वर्गदूतसँग आत्मा मात्रै हो, प्राण छैन उसँग, शरीर पनि छैन। तपाईँ देख्नुहुन्छ कसैको आत्मालाई? देख्नुहुन्न, किनभने उसको शरीर छैन। हामी देखिन्छौँ। प्रभुले हामीलाई शरीरमा सृष्टि गर्नुभएको, आफ्नो हातले चाहिँ हामीलाई माटोबाट उहाँले के गर्नुभयो बनाउनु भयो। जीवनको साहस चाहिँ हाम्रो नाकबाट फोक्नु भयो प्रिय। अनि आफ्नो उत्तरमा चाहिँ उहाँले के गर्नुभयो त बनाउनु भयो। त्यही भएर स्वर्गदूतलाई भन्दा मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त धेरै प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई ताली बजाइदिनुहोस् जसले चाहिँ हामीलाई के गर्नुभयो सृष्टि गर्नुभयो स्वर्गदूत भन्दा पनि शक्तिशाली रूपले। अनि सुरुमा चाहिँ उसले चाहिँ मृत्युमा चाहिँ फसाउनुको कारण के भन्दाखेरि उसँग शरीर पनि छैन है, परमेश्वरको प्रतिरूपमा पनि छैन। ऊ घमण्ड चाहिँ त्यहाँबाट उसले चाहिँ के गर्यो त पहिला परमेश्वरले बनाएको कुरालाई उसले भत्काउने काम गर्न सुरु गर्यो। अनि तपाईँलाई मलाई सृष्टि गर्ने परमेश्वरले चाहिँ स्वर्गदूतलाई भन्दा पनि अझ शक्तिशाली रूपले देखिने रूपले है शरीरमा सृष्टि गर्नुभयो अनि प्राण दिनुभयो। त्यही कारण हो प्रभुले हामीलाई धेरै प्रेम गर्नुहुन्छ प्रिय
आमेन। अनि त्यही प्रेमको कारणले उहाँले के गर्नुभयो त हामीलाई बचाउनको निम्ति यत्रो है दुःख कष्ट चाहिँ हामीलाई बचाउनको निम्ति भोग्नुभयो उहाँले। आमेन। यदि उहाँले त्यो नगरेको भइदिए भए येशू ख्रीष्टले त्यसरी दुःख कष्ट नगरेको भए हामीले कसरी चाहिँ यो जीवन पाउने थियौँ अथवा यो जीवनमा हामी आउने थियौँ, पूर्ण हामी फेरि अनन्त जीवनमा हामी कसरी फर्किने थियौँ। त्यो भएर तपाईँलाई र मलाई चाहिँ प्रभुले अद्भुत रीतिले है उहाँले सृष्टि गर्नुभएको छ। स्वर्गदूत भन्दा पनि माथि उहाँले 3टा कुरा मध्येमा एउटा कुरा मात्रै स्वर्गदूतले पाएका छन्, त्यो हो आत्मा। तर हामीसँग प्राण छ, आत्मा छ, शरीर छ है। अनि त्यही भएर मानिसलाई चाहिँ परमेश्वरले कहिल्यै पनि छोड्न चाहनुहुन्न। उहाँले चाहिँ उहाँमा डोर्याउनको निम्ति यो कुराहरू गर्नुभयो। अनि उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भयो है। अनि हामी हेर्छौँ भने उत्पत्तिकै पुस्तकमा हामी हेर्छौँ भने हामीले अघि नै पढिसक्यौँ है, 2:17 होला। यहाँ 1:27 के भनेको छ भने यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरिकन उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। उहाँको प्रतिरूपमा, परमेश्वरको प्रतिरूपमा, अहिले जसले आफ्नै रूपमा बनाउनु भएको हो मानिसलाई, उहाँले चाहिँ कसरी छोड्न सक्नुहुन्छ त? त्यो भएर यो कुरालाई चाहिँ राखियो कि अनि पवित्र आत्माले हामीलाई चाहिँ अनन्त जीवनको लागि सृष्टि गर्नुभयो है परमेश्वरले। अनि पवित्र आत्मालाई चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ त? डोर्याउँदै हुनुहुन्छ। पुत्र येशूले के गर्नुभयो त? हाम्रो निम्ति शरीरमा दण्ड भोग्नुभयो त्यो अनन्त जीवन डोर्याउनको निम्ति। अनि यस कारणले अनि 3टा कुरा हामीलाई दिनुभयो, आत्मा, शरीर, प्राण। स्वर्गदूतभन्दा शक्तिशाली तपाईँ र हामी हो है। तर चाहिँ त्यो दुष्ट आत्माले के गर्छ त? हामीलाई कमजोर बनाउँदैछ। प्रेम गरेर छुटाउनुको कारण पनि छ प्रिय हो। लुसिफरले स्वर्गमा के काम गर्थ्यो अरे? सुरुमा मैले तपाईँहरूलाई भने परमेश्वरको महिमा गर्ने काम गर्थ्यो नि त है। अनि परमेश्वरको सृष्टि अनि मानिसलाई बनाउनुको उद्देश्य चाहिँ एउटा छ, उहाँको महिमा गर्नु हो प्रिय हो। जुन काम चाहिँ त्यो दुष्ट आत्माले गर्थ्यो नि, लुसिफर स्वर्गदूत हुँदाखेरि जब ऊ स्वर्गमा थियो, खसालिएको थिएन, त्यति बेला परमेश्वरको आराधना गर्ने काम गर्थ्यो। तर जब ऊ दोषियो, पाप गरे, उसले ऊ स्वर्गबाट धरतीमा फालियो, त त्यो स्वर्गमा अनि आराधना गर्नुपर्ने, परमेश्वरको महिमा गर्नुपर्ने, त्यसको निम्ति त उहाँले आफ्नै रूपमा प्राण दिनुभयो, शरीर दिनुभयो, आत्मा दिनुभयो, ताकि यसले चाहिँ मेरो महिमा गरोस्, यसले मेरो प्रशंसा गरोस्। आमेन। स्वर्गमा नभए पनि म यस धरतीबाट के गर्नेछु त? मानिसद्वारा परमेश्वरको महिमा म लिनेछु भनिकन परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। आमेन। तर चाहिँ हामी त के को महिमा गरिरहेछौँ त? परमेश्वर इच्छाको कुरा गर्छौँ त? गर्दैनौँ। हामी स्ट्रगल गरिरहेछौँ क्या। अब आइन त्यहाँ है, कसैले धक्का मारिदिनु परेको छ, कसैले बोकेर ल्याउनु परेको छ है। त्यस्तो पनि हुन्छ त? त्यसरी के परमेश्वरको महिमा हुन्छ त? हामी हेर्नेछौँ एउटा पदलाई है। अब हामी अन्त्यतिर आइपुगेका छौँ। यूहन्ना 4:22-23 म पढिदिनेछु। यहाँ मैले भेटाइछु है। यहाँनिर चाहिँ के भनेको छ भनेपछि, तर बेला आइरहेको छ, त्यो बेला अहिले हो, अब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ है। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। वचन पढाइ अनि सुन्नेमा प्रभुले आशिष दिनुभएको होस्। अनि उसले चाहिँ मेरो आराधना गरोस्, केमा त? परमेश्वरको आत्मामा हुनेहरू र उहाँका आराधकहरूले आत्मा र उहाँको सत्यतामा है। त्यहाँ दायाँ बायाँ गर्न पाइएन। परमेश्वरको धार्मिकतामा रहिकन हामीले जब उहाँको आराधना गर्नुको निम्ति उहाँले चाहिँ हामीलाई खोज्नु भएको है। तपाईँहरू आफै आउनुभयो होइन? तपाईँ हामी जब सुसमाचार सुनाइयो नि, जसको हृदय परमेश्वरको वचनले खोल्यो, त्यो मान्छे मात्रै येशू ख्रीष्टमा के गर्छन् त? उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन आफ्नो मुक्तिदाता भनेर के गर्छन्? ग्रहण गर्छन्।
न तर सुसमाचार धेरै लाखौँले सुनेको हुन्छन् तर सबै आउँदैनन् प्रिय। उहाँले खोज्नु भएको सच्चा आराधकहरूलाई। तर हामी जब विश्वास गऱ्यौँ सच्चा थियौँ, तर हामी जब बढ्दै गयौँ नि, समय बित्दै गयो, हाम्रो लागि त्यो नर्मल भयो। त्यो इच्छा त हामी गर्दैन। धार्मिकता र सत्यता भने के हो हामीले बुझ्न छोड्छौँ, किनभने हाम्रो सङ्गति छैन। हामीले के गरेका छौँ त दुष्टका कुराहरूलाई मानेर अनि उसका इच्छाहरू हामी पुरा गर्दैछौँ। तब के हुन्छ त मृत्युतिर हामी डोरिँदैछौँ। तर प्रभुले चाहिँ हामीलाई आराधना गर्नुको निम्ति तपाईँलाई र मलाई चुन्नु भएको प्रिय हो। अझ हामी एउटा वचनलाई हेर्नेछौँ, यशाया 43:7 र 21 पद चाहिँ हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, म पढिदिनेछु तपाईँहरूको लागि। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र मैले नै बनाएँ। है आमेन। तपाईँलाई र मलाई चाहिँ उहाँले उहाँको आराधना गर्नुको निम्ति उहाँले बनाउनु भएको प्रिय। अनि सच्चा आराधकले के गर्छ त उहाँको धार्मिकता र उहाँको सत्यतामा उसले पुज्ने गर्दछ। अनि हामी 21 पदलाई हामी हेर्छौँ भने यहाँनिर के भनेको छ, यहाँनिर यस्तो छ, त्यस जातिलाई जसलाई मेरो नाम मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। उहाँको प्रशंसाको घोषणा गर्नुपर्ने जुन चाहिँ लुसिफरले छोडेर आएको काम थियो, त्यो काम चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ यहाँबाट पुरा हुनुपर्ने थियो। आमेन। त्यसको निम्ति चाहिँ अनि प्रभुले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ प्रिय हो। तपाईँ र मानिस भनेको परमेश्वरलाई एकदमै मलाई मनपर्ने, उहाँले हामीलाई त्यो बनाउनुको उहाँले चाहिँ त्यो कर गरेर होइन, तर चाहिँ उहाँको इच्छा त्यो हो। उहाँको इच्छाले गर्दाखेरि हामी चाहिँ आज यहाँ छौँ प्रिय। अनि यसलाई सबैलाई सार्थक बनाउनु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ वचनमा आधारित भएर आफ्नो जीवनयापन गर्नुभयो। अनि हामी मत्ती 4:1देखि 11 पद मैले राखेको छैन, तपाईँहरू त्यहाँ गएर पढ्न सक्नुहुन्छ। परमेश्वरको वचन चाहिँ येशू ख्रीष्टले कसरी पुरा गर्नुभयो, लामो हुन्छ, मैले त्यही भएर राखेको छैन। मत्ती 4:1देखि 11 पदसम्म तपाईँ पढ्नुभयो भने त्यहाँ प्रभुले चाहिँ पवित्र आत्माले येशू ख्रीष्टलाई के गर्नुभयो त 40 दिनसम्म डोर्याउनु भयो उजाड स्थानमा, उहाँ उपवास बस्नुभयो। त्यसपछि जब मानिसलाई आफूतिर खिच्ने समयमा, मानिसलाई चङ्गाइ दिने, मानिसलाई उद्धार गर्ने, मानिसको जति पनि समस्याहरू छुटकारा दिने बेलामा के थियो त त्यहाँनिर शैतानले सबैभन्दा पहिला परीक्षा गरेको छ। जसरी आदम र हव्वालाई के गर्यो शैतानले, त्यसरी नै उनीहरूलाई पनि गर्यो। अनि उहाँमा आउने विश्वासीहरू तपाईँ हामीलाई पनि अहिलेको समयमा पनि उसले के गरेको छ त भत्काउने, तोड्ने, प्रभुको आत्माले चलाउन नदिने, त्यो रोक्ने, उसको आफ्ना इच्छाहरू हाम्रो जीवनबाट पुरा गर्ने काम चाहिँ गरिरहेको छ। त्यो भएर अनि आज तपाईँ र हामी कुन चाहिँ आत्मालाई हामीले पछ्याउँदैछौँ प्रिय? मृत्युको आत्मालाई पछ्याउँदैछौँ कि परमेश्वरको जीवित आत्मालाई, जसले चाहिँ के गर्छ त जीवनतर्फ डोराउँदछ। आमेन। जसले चाहिँ अनन्त जीवन दिँदछ। आमेन। अनि तपाईँ र हामी पनि अनन्त जीवनको लागि आज यस ठाउँमा छौँ। त्यो भएको र तपाईँलाई र मेरो लागि च्यालेन्जको कुरो, हामी कुन चाहिँ आत्मालाई पछ्याउँदैछौँ प्रिय? शैतानको आत्मा कि? शैतान कसरी भयो त्यो पनि मैले तपाईँहरूलाई ब्रिफिङ रूपमा तपाईँलाई मैले भनेको छु। आशा छ तपाईँले बुझ्नुभयो होला। वचन सकिएको छ, यति नै छ। हामी वचनको लागि धन्यवाद दिनेछौँ र त्यसपछि म वचनबाट बिदा हुनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। आज प्रभुले हामीलाई यो वचन दिनुभएको छ कि तपाईँहरूले कुन चाहिँ आत्मालाई पछ्याउँदै हुनुहुन्छ, शैतानको आत्मालाई कि अथवा परमेश्वरको आत्मालाई जसले जीवन दिँदछ। शैतानको आत्मालाई पछ्याउँदै हुनुहुन्छ भने तपाईँहरू, इभन मेरो लागि पनि च्यालेन्जको कुरो, हामी चाहिँ मृत्युतिर डोरिँदैछौँ है। तर हामी पवित्र आत्माको हामीले आत्मालाई पछ्याउँदैछौँ भने अनन्त जीवनतिर हामी डोरिँदैछौँ। त्यसलाई जित्नको लागि केही पनि नगर्नुहोस् तपाईँहरूले। सिर्फ त्यसले देखाएका कुराहरू है, त्यसको इच्छाका कुराहरूलाई नगरिदिनुहोस्, त्यो भाग्छ आफै। उत्पत्ति के अरे मत्ती 4:1देखि 11सम्म पढ्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुनेछ त्यहाँनिर कि प्रभुले चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुभयो है। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।